So guys, I'm going to go to the Pharping viral suspension bridge. So Pharping is a dime khalko suspension bridge. Alright guys, Ali Sami, ring road my episode is so. Ani Ali, bichar din dekhi vlog aayi rathe na. Din kahi pani pani, din kahi pani pani, din kahi pani pani kar raha. Kahi jana na paayi rathe. So guys, I'm isse aaja jaana isse. Pharping ko viral suspension bridge hai. So Pharping maache yada dime khel ko suspension bridge rahi sa. Pani pare unse barbaad hai unse. Kine ke osti pani ami. Hey, okay, ekanta kuna sam aayi ra pani pare ra pharke ko kya? अब लोकलाइज आन लागेछु अनि त्यसपछि अब क्यामेरा अन गर्न नमिल्ने गरी पानी परिसकेपछि त फेरि अर्थ भएन भनेर फेरि ब्याक भएर अनि त्यसपछि आज चाहिँ दुई तीन दिनको नन स्टप पानी पछि आज बल्ल अलिकति वेदर खुलेको छ सो यो खुलेको मौकामा हामी चौका हान्नलाई निस्केको है त टक्क फर्पिङ सम्म जान्छौ फर्पिङ तिरको बाटो लास्टै मिठो आलो छ आज त पानी परोस् हुरी बतास लास् बाढी परे आए पनि म जान्छु जान्छु पुग्छु पुग्छु के टु मच भइसक्यो अस्ति यार बीचबाट बाट फर्केको यार गएको भए गएको भए भन्दै यहाँ भ्लग नहालेको यार एक हप्ता भइसक्यो यहाँ म्यासेज आउन थालिसक्यो खोइ त दाइ एक हप्ता भइसक्यो भ्लगै हाल्नुहुन्न भनेर होइन हुन त अब धेरैजनाले त हेर्नेहरू हुनुहुन्न थोरैजना हुनुहुन्छ तर थोरैजना जतिजना हुनुहुन्छ जेन्युन हुनुहुन्छ अनि भ्लग टाइममा दिनु दिन पाइनँ भने चाहिँ टक्क म्यासेज गरेर खोइ त ब्रो भ्लग आएन त कहिले आउँछ नयाँ भ्लग कता जाँदै हुनुहुन्छ भनेर म्यासेज आउनु थालिहाल्छ त्यो कुरा चाहिँ एउटा खुसीको कुरा हो क्या एटलिस्ट दुई चार सयजनाले हेर्दाखेरि पनि दुई चारवटा मेसेज चाहिँ आउँछ होइन त्यही नै हो सबैभन्दा उपलब्धि अहिलेसम्मको हामी अहिले यो नक्खुबाट भित्र भैँसेपाटीतिर लागेको छौँ यहाँबाट चाहिँ हामी मेडिसिटी लाग्छौँ मन्जुश्री पार्क निस्केर जान्छ गाइस यहाँबाट चाहिँ सर्टकट छ क्या उताबाट गयो भने बल्खु हुँदै जानुपर्ने हुन्छ बल्खु किर्तिपुर है र तपाईँहरू चाहिँ अब बल्खु रिङ रोडबाट जाँदै हुनुहुन्छ भने चाहिँ बल्खुबाट सिधै किर्तिपुर हुँदै चोबार हुँदै चाहिँ कन्टिन्यू गर्नुहोला र हामी यहाँबाट अब नक्खुबाट जाँदाखेरि चाहिँ मन्जुश्री पार्क हुँदै जानुपर्ने हुन्छ है त यहाँ माथि चाहिँ मन्जुश्री पार्क हो लल्डर गाई तपाईँहरू उता बल्खुबाट आउनुभयो भने चाहिँ यो चोकमा आइपुग्नुहुन्छ यहाँबाट चाहिँ हामी लेफ्ट लाग्छौँ है त यहाँबाट चाहिँ हामी टौदातिर लाग्नुपर्ने हुन्छ सो यहाँबाट कन्टिन्युस तपाईँ केही बाटो कन्फ्युज छैन सिधै सोझै तपाईँ अन द वे टु फर्पिङ लाग्ने सो तपाईँले जाँदै जाँदै गर्दाखेरि लेफ्ट साइडमा चाहिँ एउटा भन्ज्याङ भनेर चाहिँ एउटा साइनबोर्ड देख्न सक्नुहुन्छ त्यो भन्ज्याङ भन्ने ठाउँभन्दा अलिकति माथि पुगिसकेपछि हामी देखाउँदै जान्छौँ है त लेफ्टपट्टि छिर्नुपर्ने हुन्छ के हात्ती पनि रहेछ त यहाँ त हात्तीको स्ट्याचु बनेको रहेछ त यहाँ तल कहाँ जाने हो र है त्यही त दामी हामी बाँसबारी आइपुग्यो बल्ल बल्ल एक किलोमिटर रहेछ गए यहाँबाट बाँसबारी पानी पऱ्यो पानी पऱ्यो पानी पऱ्यो होइन तेरिक पानी सिमसिम सिमसिम पर्न थाल्यो केटा हो पानी पर्न थाल्यो बर्बाद बर्बाद जस्तै टेन्सन हुने क्या पानी पर्न लागिसकेपछि भ्लग गर्न जाँदाखेरि यस्तो रिस उठ्छ मलाई त चल्दै गए हामी फाइनल्ली भन्ज्याङ आइपुग्यो है ठ्याक्कै यो भन्ज्याङको तपाईँहरूले बोर्ड देख्न सक्नुहुन्छ सो योभन्दा अब थोरै यहीँबाट हामी लेफ्ट लाग्नुपर्ने हुन्छ है त्यो पिपल बोर्ड छ पिपल बोर्डबाट हामी लेफ्टतिर लाग्छौँ पानी पनि सिमसिम सिमसिम परिसकेको छ सो यहाँनिर पिपल बोर्ड छ यहाँबाट हामी उयोबाट छिर्नुपर्ने हुन्छ सिधै जानुभयो भने तपाईँ फर्पिङ पुग्नुहुन्छ है शेष नारायणदेखि अलि उता सो हामी चाहिँ यहाँ लेफ्ट लाग्छौँ
Okay, I'm going to get out. Oh, I'm going to get out. Oh, I'm going to get out. Okay, I'm going to get out. So, you know, the suspension bridge pull the Zanika. What do you do? Hey, pull Zaniba. Hey, Likira is in here. What is this guy? Pull Zaniba. I am also a part of Gotilo now. Lucky just the light as a pani is at the main one. Pani board the gag of those. Get the pan at the cabin, you know. You and the body pani burns the borrow the new viral suspension route as a puna punala. I say, I'm ever pani when for the last of the बर्बाद होला अस्त छ अ अब त अफ रोड आउन थाले त अयो अब सागुर बाटो यार सान गाउँ रहेछ गाउँबाट कन्टिन्यु दिनु पर्ने रहेछ नि त Oh, ah, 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 भाई साइड आ जा कुत्ता है आज दे कोई कोई कहाँ बढ़ जानी हो माथी बढ़ जाने लेने ना माथी बढ़ जाने की तौला बढ़ जानी हो ते तो नहीं पूल हो ना तौला पूल हो ना फिर बहाना ना ये हैं बढ़ जानी रही था सो फाइनली आज आमी Pharping viral suspension bridge I put a puna lice ego of star. Amelia Akalis, the his ego say the body. Bagline of Milse Milena, Milena say. Okay, bikes a lana no Milena Stalayo. Okay. Pull my bikes and other say. Olud. No, I didn't have the Kinalan era. The Lantiman's early. Hey, you born a cottage was a boy? Bolla? You eat about Uta, check out a pony. How does it? Hey, you pull what a short coat of the reserve. Latics La Tuna Footkin, eh? Pandata. I'm a cottage my other Naspati, Naspati, the Kihan, the single mother bandanins. Oil are pan is a limla, pani hanabonisa. Anna Lava, thank you so much. So, alright, guys, all is I'm here for ping the suspension with IP. So, yeah, what is this? I'm going to go to the center. I'm going to Say, Bawal! Bawal, Lisa! It's Bawal, Salah Bawal. Don't lie! Madam, let's door lie. You pull all like this, right? Oh, I'm the taller. I'm the third son. The fourth one. Oh, man, all in there. What three all in there? Sir, pull that. Left in the dark, confused.
क्या गोइरो दिने गाइस डेन्जर है सही होला यहाँबाट सामान खस्यो हो नि आखा झिमिक के गायब हुन्छ रे सामान गायब सही हो यतापट्टिबाट चाहिँ मजाले यो काठमाडौँको भ्यूहरू देखिँदो रहेछ चट्ट यतापट्टि चाहिँ हाम्रो यो ललितपुर ललितपुर साइडहरू हो हाम्रो घर चाहिँ योतिर रहेको छ ठ्याक्क हाम्रो घर चाहिँ यता रहेछ अनि यतापट्टि चाहिँ गाइस यो दक्षिणकाली हुँदै जानु मिल्दो रहेछ यो पुलबाट उता जाँदाखेरि चाहिँ तपाईँको दक्षिणकालीको लागि सर्टकट हुँदो रहेछ है त सही हो दर्शेरा म्याडम डर्के आगे माउन्टेन ड्यू खुवाइदिनुपर्छ के दिनलाई हो सो अलि एक हप्ताभन्दा अगाडिदेखि नै आउने भनेर प्लान गरिरहेको थिएँ तर त्यही हो पानी पर्ने यताउता भएर चाहिँ म आउनै पाइरहेको थिइनँ आज चाहिँ फाइनल्ली आइपुगिसकेको छु अनि यतापट्टि यो बाइक जान्छन् भनेर यस्तो होला बार रहेछ गाइस बाइक फर्काउन नमिल्नेछ कसैले जबरजस्ती ल्यायो भने नि यहाँ बाइक जाँदैन है केटा हो बाइक ल्याउने काम नगरौँ ल फाइनली गाइस अनएक्सपेक्टेडली दक्षिणकाली मन्दिर पनि आइपुग्यो अनएक्सपेक्टेड है पुरै कहाँ छ हामी चाहिँ पुलमा मात्र जाने भनेर आएको थियौँ सो त्यहाँबाट चाहिँ 10-15 मिनटमा पुगिहाल्छ भनेर भन्नुभयो सो त्यही भएर चाहिँ आएको तर 10-15 मिनट होइन गाइस अलमोस्ट आधी घन्टा चाहिँ लाग्दो रहेछ हामीलाई यहाँ आइपुग्नलाई हिँड्दै है म त हामी बिस्तारै हिँडेको भएर नि होला ओके सो मन्दिर चाहिँ आइपुग्न लाग्यो यहाँ चाहिँ बवाल खोला छ सो फाइनली गए हामी दक्षिणकाली मन्दिर पनि आइपुगिसकेको छौँ यु क्यान सी अनएक्सपेक्टेडली आइपुग्यो रमाइलो भयो है जस आधी घन्टामा टक्क आइपुगिहाल्यो हामी फाइनल्ली उताबाट यस्तो छ सो दक्षिणकालीमा अहिले सबैको रक्षा गरौँ त्यही नै भन्न चाहन्छु सबैजनालाई या फाइनल्ली दक्षिणकाली पनि आइपुग्यो अनएक्सपेक्टेडली यो भ्लगमा तपाईँहरूलाई सरप्राइज होइन यो चाहिँ यहाँबाट चाहिँ लगभग आधी घन्टाको हिँडाइमा चाहिँ दक्षिणकाली मन्दिर पुग्दो रहेछ सो दक्षिणकालीको पनि आज अनएक्सपेक्टेडली हामीले दर्शन गर्न पायौँ खुसी लाग्यो जस एन्ड अब अहिले चाहिँ हामी यो बाटो कन्टिन्यू गरेर यता फर्पिङ हाइड्रो पावर स्टेसन पावर हाउस चाहिँ यहाँबाट यही बाटो जाने हो रे पुगि त हाल्यो यही हो यो ड्याम हो होइन अब पावर हाउस स्टेसन चाहिँ ऊ तल हो क्या ऊ तलतिर छ नि त्यहाँतिर चाहिँ हो स्टेसन सही हो फाइनली गाइस यहाँबाट 5 मिनट नै नलाँदो रहेछ 2 मिनट झर्ने बित्तिकै पावर हाउस यो ड्याम पुग्दो रहेछ है म ड्याम चाहिँ कहिल्यै आएको थिएन क्या पहिलाचोटि हिँडेर चाहिँ म आएको छु गाइस होइन तर बाइकमा चाहिँ म यो बाटो चाहिँ कहिले पनि आएको थिइनँ नयाँ बाटो भयो होला सही हो सो फाइनल्ली फर्पिङको ड्याममा पनि आइपुगेको अवस्था ओके गाइस फाइनल्ली हामी फर्पिङको पावर हाउस ड्याम साइडमा छौँ यो चाहिँ ड्याम रहेको छ सानो खालको काठमाडौँ उपत्यका खानेपानी लिमिटेड यस्तो हुन्छ र हरियो यही जाने हो कता कता अल राइट गाइज सो यहाँ चाहिँ खासै केही पनि रहन्छ अनि एकछिन हामी त्यो चिजबलहरू किनेको थियो चिजबलहरू खाएँ बसेँ 10-15 मिनट अनि अब चाहिँ फर्किँदैछौँ खासै केही छैन यही ड्याम छ है यो चाहिँ तपाईँको काठमाडौँको खानेपानी पनि हो यहीँबाट नै तपाईँको फिल्टर हुँदै काठमाडौँको लागि खानेपानी पनि जान्छ अनि साइड बाई साइड अब त्यो हाइड्रो पावरको यो ड्याम पनि हो सही हो त पहिला चन्द्र शमशेर कि कसको पालामा बनेको हो क्या यो सो या गाइस यो ब्लगमा चाहिँ अब यति नै गर्न चाहन्छु है सो अलिकति एक हप्ता जति ग्यापमा चाहिँ यो ब्लग आउँदैछ सो ब्लगलाई चाहिँ माया गरिदिनु होला र फर्स्ट टाइम यो च्यानलमा जोडिँदै हुनुहुन्छ भने चाहिँ लाइक सेयर र सब्सक्राइब गरिदिनु होला तपाईँहरू पनि आउनु होला घुम्नु होला है एकदम लोकेसन नजिकै छ काठमाडौँको सो त्यति भन्दै यो ब्लगमा चाहिँ बिदा चाहन्छु गाइस दिस इज प्रशान्त महर्जन गाइस साइनिङ आउट पिस लभ यु अल फेरि भेटौँला अर्को ब्लगमा